नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँ सामु सजिलै आइपुग्नेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा आज म अकबरे खोर्सानीको बिउ निकाल्ने तरिका अर्थात् अकबरे खोर्सानीको बिहा निकाल्ने तरिकाको बारेमा जानकारी गराउन लागिरहेको छु मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर छका दुवैजना कृषक हुनुहुन्छ उहाँहरू विनोद बिडारी र पूर्णबहादुर लामा हुनुहुन्छ उहाँहरू दुवैजना मिलेर अकबरे खुर्सानीको बिहा निकाल्दै हुनुहुन्छ विभिन्न तरिका आफ्नो ढङ्गले प्रयोग गर्ने गर्नुहुन्छ कृषकहरूले उहाँहरूले चाहिँ अझ चलन चल्तीको भन्दा अझ फरक ढङ्गले चाहिँ बिहा निकाल्दै हुनुहुन्छ अर्को सालको लागि र कस्तो कस्तो खालको चाहिँ दाना हामीले छनौट गर्नुपर्ने हो यो विधि अप्नाउनुको फाइदा के छ भन्ने विषयमा पूर्णबहादुर लामासँग म कुराकानी गर्न लागिरहेको छु नमस्कार हजुर नमस्कार यहाँलाई हाम्रो च्यानलमा स्वागत छ धन्यवाद अब यो आफैमा पनि निकै पिरो खुर्सानी तपाईँले चाहिँ यता पन्जा पनि प्रयोग गर्नु भएको छैन नाङ्गो हातले चाहिँ यसरी होइन सामान्य रूपमा चाहिँ फर्सीको बिहा चाहिँ छडाएर खाएको जस्तो होइन अब सिमीको कोसाहरू केराउको कोसा छडाएको जस्तो छडाइरहनु भएको छ पोल्दैन भने पोल्नु त पोल्नुभन्दा पोल अगाडि भनेपछि के को तेल लगाउँदा जस्तै भटमासको या तोरीको यसैको तेल लगाउँदा चाहिँ ठिक हुन्छ भन्ने हुन्छ कि जुनको लगाउँदा पनि हुन्छ जुन तेल पनि हुन्छ अहिले चाहिँ के छ यहाँले कुन तेल प्रयोग गर्नुभयो तोरीकै हो तोरी ए भनेपछि अहिले खासै सामान्य पोल्ने रहेछ सा कि पोल्दै नपोल्ने रहेछ ै पल्छ है जस्तै अब धेरैले चाहिँ महिनौसम्म सुकाएर बोराभित्र हालेर चुट्ने गर्नुहुन्छ होइन अनि बिहा निकाल्नुहुन्छ तपाईँले चाहिँ यो डाइरेक्ट नै यसलाई चाहिँ चिमटेर कोट्याएर या काटेर होइन यसरी चाहिँ यहाँ दाइले पनि काट्दै हुनुहुन्छ यो खालको विधि अप्नाउनु हुँदो रहेछ यो विधि अप्नाउनुको फाइदा चाहिँ के छ खासमा यो विधि अप्नाउनुको फाइदा के हो भने अब यो त्यतिकै नकेलाएर सुकायो भने एक महिना लाग्छ ट्याम खाने भयो एक महिना लाग्छ है हजुर ट्याम खाने यो यस्तो विधिले गर्दा अब सुक्ने भयो भनेपछि बोक्रा निकाल्ने विधि भनौँ न होइन बोक्रा निकाल्दाखेरि चाहिँ यो डाइरेक्ट चाहिँ घामले सुक्ने भयो यो भनेपछि दुई दिनमै सुक्दो रहेछ यहाँको सुक्छ कति वर्ष भयो यो विधि अप्नाउनु भएको पाँच वर्ष भइसक्यो यहाँभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो विधि मतलब निकाल्ने विधि चाहिँ कस्तो थियो यहाँ थियो त्यतिकै बोकेर सुकाउँथ्यो एक महिना त्यो भएर ए ए भनेपछि यो यो आइडिया चाहिँ कहाँबाट पाउनुभयो यहाँले आफैले आफैले है भनेपछि यो बिउ छनौट गर्दा चाहिँ कस्तो खालको बिउ छनौट गर्नुपर्ने रहेछ यो बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई छनौट शा, गर्दा गोलो गोलो खालको हजुर अनि खालको भनेपछि ठुलो खालको चाहियो गोलो चाहियो लाम्चो लाम्चो खालको भन्दा चाहिँ गोलोलाई राम्रो मानिँदो रहेछ बजारमा भनेपछि कति जस्तै कुन बेला चाहिँ बिउ छनौट गर्दा राम्रो हुन्छ जस्तै एकपटक दुईपटक टिपिसकेपछि तिन पटक टिपेपछि या अन्तिम चरणमा कस्तो अवस्थामा चाहिँ यहाँले छनौट गर्नुभयो तिन पटक भनेपछि दुईपटक टिपिसकेपछि तेस्रो पटकमा चाहिँ यहाँले छनौट गर्नुभयो टिप्दाखेरि चाहिँ अलिकता लाम्चो खालको नभइकन गोलो खालको या ठुलो खालको चाहिँ छन गर्नुपर्ने रहेछ है यहाँले भन्नुभयो अघि नै यसको फाइदा चाहिँ छिट्टै सुक्ने ढुङ्सी नलाग्ने भन्ने भयो अर्को चाहिँ यो जुन बोक्रा छ यो यो बोक्रालाई पनि हामीले एकदम सुरक्षित ढङ्गले भनौँ न होइन धुलो छाडो पनि नपर्ने भयो यो बोक्रा पनि त चाँडै सुक्ने होला नि होइन यो विधि गर्दा भनेपछि यो विधि अप्नाउँदाखेरि बिहा चाँडै सुक्ने भयो ढुङ्सी पनि नलाग्ने भयो अर्को कुरा बोक्रा पनि चाँडै चाहिँ सुक्ने भयो अलिकति गाह्रो जस्तो भनेको चाहिँ यो पोल्लाकी भन्ने रहेछ होइन हात पोल्लाकी भन्ने विधि यो यो विधिले भनौँ न हात पोल्ने चाहिँ रहेछ चा, तर यहाँले भन्नुभयो तेल लगाउँदाखेरि खासै पोल्दैन भन्नुभयो सामान्य मतलब सहन सक्ने गरी पोल्दो रहेछ है भनेपछि यो पाँच वर्ष यहाँले यो विधिबाट गरिसक्नु भएको रहेछ योभन्दा अब अरू सरल विधि भएछ जानेछ भने फेरि हाम्रो दर्शकहरूलाई चाहिँ होइन प्रस्तुत गरौँला र यहाँ हाम्रो विनोद दाई पनि लागिरहनु भएको छ नमस्कार है नमस्कार।, नमस्कार दाई अनि जुन चाहिँ यो अगेको बिउ निकाल्न छौँ हजुर हजुर यो विधि दे चाहिँ धेरै सजिलो हजुर हजुर धेरै समय पनि नखानी हजुर हजुर सुक्नलाई छिटो ढुङ्सी पनि नलाग्ने भयो बिहामा होइन भनेपछि यहाँले चाहिँ चुलेसीले आदि काटेर यता पास गरिरहनु भएको छ हजुर होइन त्यही त मैले देखेँ अघि सर र कोट्याइरहनु भएको रहेछ भनेको रह किन सजिलै भनेको त यहाँले सजिलो बनाइरहनु भएको रहेछ रह चुलेसीले काटेर आदि बनाइदिनु हुँदो रहेछ या डोब मात्रै लगाउने हो आदि काट्दा बिहा काटेला डोब मात्रै लगाउने हो भनेपछि बिहालाई असर नपर्ने ढङ्गले चाहिँ धारले सामान्य चोट लगाइदिने उहाँले कोट्याएर निकाल्नुहुन्छ भनेपछि यो बाल्टीमा हामीले देखिरहेको छौँ एकदम राम्रो छनौट गर्नु रहेछ जस्तै जोखेर यति केजी भन्नुभयो कि अनुमानमा निकाल्नु भयो यो केजी चार केजी सर चा। भनेपछि चार केजीमा चा। केजी चा। केजी अनुमान गर्न सक्नुहुन्छ कति हजार बिरुवा होला अब पुग्न पुग्नु नमिल्ला अनुमान होइन मजाले पुग्छ ए सात रोपनी सात रुपियाँलाई चार केजी भयो भने बढी पनि हुन्छ भनेपछि यो चाहिँ उहाँ पूर्णबहादुरजीको उत्पादन हो कि यहाँको आफ्नै हो यो पूर्णबहादुरको उत्पादन है भनेपछि यो चाहिँ अब दुई भाइ मिलेर बाँड्नुहुन्छ पछि लास्टमा दुईजनालाई भनेपछि बिउ चाहिँ उहाँको काम चाहिँ मिलेर गर्ने र लास्टमा आधा आधा बाँड्ने है ल यहाँको यो जुन आइडिया छ यो आइडियाले चाहिँ हाम्रो दर्शकहरूलाई नयाँ आउँदै गरेको कृषकहरूलाई राम्रै लाभ मिल्ला भन्ने अपेक्षा गरौँ यहाँहरू व्यस्त हुँदा हुँदै पनि मैले समय लिएँ होइन यो आइडियाको लागि यहाँहरू दुवैजनालाई धन्यवाद है त धन्यवाद ल पुनजीलाई पनि विनोद दाईलाई पनि धेरै धेरै धन्यवाद हस् नमस्कार नमस्कार यस्तै उपयोगी भिडियोहरू लिएर उपस्थित हुने नै छु अहिलेलाई म मुक्तिनाथ उप्रेती छुट्टिने अनुमति चाहन्छु हवस् त नमस्कार